नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनून न्यूज में स्वागत छ। कुवेत में दुखद घटना भएको छ। कुवेत स्थित अल–मुतला क्षेत्र को निर्माण स्थल में ढिस्को में पुरिएर 4 नेपाली कामदार को मृत्यु भएको छ। अंतरराष्ट्रीय संचार मध्यम का अनुसार घटना में अन्य 3 जना घाइते समेत भएका छन्। रोजगारी का लागि विदेशी का नेपाली को इस किसिम को मृत्युले फेरि एकपटक सबै नेपाली को मन अमिलो बनाएको छ। त्यसैगरी आज जनयुक्त दिवस तत्कालीन नेकपा माओवादी नेतृत्व में 2052 साल फागुन 1 गतेदेखि सुरु भएको 10 वर्षीय जनयुक्त को 25औं दिवस आज मनाइँदैछ। आमूल राजनीतिक परिवर्तन मार्फत समानतामूलक एवं न्यायपूर्ण समाज को स्थापना सँगै समृद्ध नेपालको आकांक्षा बोकेका विगतका विभिन्न राजनीतिक संघर्षहरूले पूर्णता 10 वर्षीय जनयुद्ध र दोस्रो जनआन्दोलनले गरिदिएको छ। मुलुक रूपान्तरणको अपरिहार्य एवं महत्वाकांक्षी कार्यभार वर्तमान राजनीतिक नेतृत्वलाई सुम्पिएको छ, तर जनताको दैनिकीमा खासै परिवर्तन आउन नसकेको भन्दै जनआक्रोश पनि बढ्दो छ। उता रुगाखोकी र ज्वरो फैलिएको सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 गुम्बा गाउँका बिरामीले नमुना परीक्षण गर्न काठमाडौं ल्याइने भएको छ। यी बाहेक खेलकुद र अन्तर्राष्ट्रिय न्यूज पनि लिएर आएका छौं, तर त्यसअघि आफ्टरनून न्यूजका हेडलाइन्स। कुवेतको अल–मुतला क्षेत्रमा निर्माण स्थलमा ढिस्कोले पुरिएर 4 नेपाली कामदारको मृत्यु, 3 घाइते। निर्माण मन्त्रीद्वारा घटना अनुसन्धानका लागि छानबिन समिति गठन। 25औं जनयुक्त दिवसको अवसरमा नेकपा केन्द्रीय कार्यालयमा स्मृति सभा, प्रधानमन्त्री ओली अनुपस्थित। सिन्धुपाल्चोक जुगलका रुगाखोकी र ज्वरो बिरामीको नमुना परीक्षण गरिने, चिकित्सकको टोलीद्वारा नमुना काठमाडौँ ल्याइने। कोपा इटालिया सेमिफाइनल को पहिलो लीग में इंटर मिलान पराजित, 1-0 गोल अंतरले नापोली विजयी। र कोरोना भाइरस का कारण एक दिन में 242 जनाको मृत्यु, 14,000 बढी संक्रमित।